कमल थापा एमाले को सरकार को पालामा उप प्रधानमंत्री बन्नु भयो। उहाँले हाम्रो पार्टी को कार्यालय में आजसम्म जति प्रधानमंत्री संग मैले काम गरे जति माने आनंद मैले काम गर्ने मौका जति राम्रो म ओली को सरकार में पाए तति म कुनै पनि प्रधानमंत्री संग यस्तो मौका पाएको थिएन। उहाँले भन्नु भएको थियो वहाँ एक नंबर राष्ट्रवादी विकास प्रेमी वहाँ हुनुहुन्छ। उहाँले नै यो कुरालाई महसुस गर्नु भएको थियो। त त्यही बेलामा उहाँले के भयो एमाले सरकारबाट हटेपछि हामीहरू उहाँले भने जे नैतिकताको आधारमा तपाईँ त यो कुरा भन्नुभएको थियो तपाईँ एमालेलाई साथ दिनु तर उहाँले एमालेलाई साथ नदिकन फेरि काङ्ग्रेसको सरकारमा जानु माओवादी र काङ्ग्रेसको सरकारमा जानुभयो। अहिले देशको चाहना अनुसार नेपाली जनताको चाहना अनुसार मैले एमाले ज्वाइन गरेको किन अहिले देश विखण्डनतिर गइरहेको छ। हिमाल पहाड तराईलाई जोड्ने एकमात्र एमालेको नेता ओली मात्र हुनुहुन्छ जो यो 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 पुरै हिमाल पहाड तराईलाई जोड्ने उहाँको चाहना छ। अर्को कुरा जुन मधेस र पहाडको बीचमा दूरी बढेको छ त्यो दूरीलाई कम गर्ने उहाँको चाहना रहेको छ सधैँ उहाँको चाहना रहेको छ। यो एक दुईटा उहाँ एक नम्बर राष्ट्रवादी पनि हुनुहुन्छ। अहिले देशमा उहाँको जरुरी छ आवश्यकता छ।